हेलो साथीहरु नमस्कार। मैले आज तपाईलाई यो दुईटा क्युब देखाउन जाँदैछु। यो दुईटा क्युब एउटै छ। यो हाम्रो डिनो क्युब, यो पनि डिनो क्युब जस्तै देखिन्छ, तर पनि यसलाई यसरी हेर्नुभयो भने फेरि फरक छ यसमा। यो हाम्रो फिसर क्युब हो, यो हाम्रो डिनो क्युब हो। सेम छ। यसको चाहिँ यो भाग, यो भाग, यो भाग, यो भाग, चारवटा भाग सेम छ, तर यता यस्तो छ, यता यस्तो छ। भनेपछि यसको चारैतिर एउटै सेपमा छ हामीहरूको यो। भनेपछि यसको चाहिँ चारवटा र चारवटामा डिनो क्युबको जस्तै छ, तर यता साइडमा चाहिँ हाम्रो फरक भएको हुनाले यसलाई चाहिँ फिसर क्युब भन्छ। यो फिसर क्युब चाहिँ सिक्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। योभन्दा पहिला मैले भिडियो राखिदिएको छु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यो सिक्न चाहनुहुन्छ भनेपछि यो सेम यस्तै फर्मुला अनुसारै यो चल्ने हो, यस्तो खास गाह्रो छैन। अझ यसमा चाहिँ अर्को चाहिँ हामीहरूको यो छ, हामीहरूको स्क्युब क्युब, फिसर क्युब अनि त्यसरी डिनो क्युब। लगभग हामीहरूको फर्मुला लाग्ने एउटै हुन्छ। अब यसमा भन्दा यो अलिकति हार्ड छ, यो भन्दा यो एकदम सजिलो छ। यो बारेमा मैले आज तपाईलाई यो डिनो क्युब बनाउने तरिका सिकाउँदैछु। तपाईले यस भिडियोलाई भर्खरै हेर्दै हुनुहुन्छ भने तपाईले सब्स्क्राइब, लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला, किनकि यस्तै भिडियोहरू मैले बनाउँदै जानेछु यो च्यानल मार्फत। तपाईहरुले चाहिँ यस्ता क्युबहरु कलेक्सनहरु थुप्रै हेर्न सक्नुहुनेछ। आउनुस् यसलाई अब बिगारौँ। बिगारिसकेपछि बनाउने तरिका मैले तपाईलाई सहजै सिकाउने छु। ल साथीहरु, यो क्युब बिग्रिसकेको छ। यसलाई मैले तपाईलाई बनाउने सिम्पल वेमा तपाईलाई सिकाउँछु। यसमा चाहिँ हामीहरुको सेम के छ भनेपछि हामीहरुको कलर राख्ने सिस्टम त हामीहरुको सेम यो 3x3 को रुबिक्स क्युब जस्तै हो सेम, किनकि कलरहरु सेम एउटै नै हुन्छ। हामीहरुको 6वटै भाग भएको हुनाले अब जस्तै हामीहरुको यो तल व्हाइट छ भनेपछि अब हामीले बनाउने तरिका यहीँबाट हामीले हेर्छौं। जस्तै व्हाइट छ भनेपछि हामीले पहिलो व्हाइट बनाउँछौं। यसमा व्हाइट बनाउने बेला जस्तै हामीले कुन छ पहिलामा जस्तै यसलाई आधार बनायौं भनेपछि अब हामीहरूले यसको अपोजिटमा के हुन्छ, यो कलर हुन्छ हामीहरूको ओरेन्ज कलरको, रेडको अपोजिटमा ओरेन्ज कलर यहाँ राख्यौं। यसरी अपोजिट भयो। अब यसरी राख्दाखेरि हामीहरूको यो रेड छ भनेपछि अब यतातिर के छ, निलो। भनेपछि हामीहरूलाई यहाँ निलो चाहिने हो। निलो भनेको यहाँ छ। यो कलरलाई हामीलाई यहाँ राख्नको लागि हामीले के गर्छौं, पहिला यसलाई यो ठाउँमा ल्याउँछौं, यो ठाउँमा ल्याउँछौं। त्यसपछि फेरि हामीले यहाँ लगाएर राख्छौं। यसमा लगाएर राख्यौं। यसमा लगाएर राखिसकेपछि अब यहाँ आउँछ हामीहरूको। यहाँ आउने बेला चाहिँ हामीले यतिकै राख्यौं भनेपछि यसरी हामीले यसलाई यतिकै यहाँ राख्यौं भनेपछि यो भाग छ। त्यो भागमा हामी के गर्नु पर्यो, यसलाई एकचोटि हामीले यतातिर लुकाउनु पर्यो। त्यसपछि यो भागलाई हामीले यहाँ ल्याएर राखिदिने। अनि यो जो लुकेको छ यसलाई फेरि हामीले यहाँ ल्याएर राख्न सक्यौं। अब हरियो कलरको चाहिएको छ, हरियो कलरको यहाँ रहेको छ। यो कलरलाई हामीले यो हरियो कलरलाई हामीले यहाँ ल्याउन छ। यहाँ ल्याउनको लागि हामीले पहिला के गर्छौं, यो भागमा ल्यायौं। यसरी हामीले यो भागमा ल्यायौं। अब यहाँ भागमा ल्याएपछि फेरि हामीले यसमा ल्यायौं। यसमा आयो। अब यसपछि हाम्रो यहाँ सहजी जान्छ। यसमा सहजी जाँदाखेरि फेरि यो बिग्रिन्छ। त्यो भएर हामीले के गर्छौं भनेपछि यसलाई यता पछाडिपट्टि लगाएर राख्छौं र यसलाई यसरी यहाँ राखेर अनि ब्याक गरिदिन्छौं। यो हाम्रो कम्प्लिट बन्छ। यो बनिसके पछाडि हामीले अब यसलाई यसरी राख्छौं। यसरी राखेपछि अब हामीहरु के हुन्छ भनेपछि यहाँ हाम्रो सेतो छ भनेपछि हामीहरुको यहाँ पहेँलो आउने हो। त्यो हुनाले हामीले यो दुईटा पहेँलो देखेको छ, यो दुईटा देखेको छैन यसमा, र यो साइडमा पनि पहेँलो हुन सक्छ। तर यसमा चाहिँ दुईटीमा यो चाहिँ हामीहरुको यहाँ लाग्ने पिसहरु हुन्, यिनी यो तल्लो लाइनमा लाग्ने पिसहरु हुन्। त्यो हुनाले हामीले पहेँलो नभएको हामीले यो पिस हेर्छौं, पहेँलो नभएको पिस हेर्छौं। जस्तै यो छैन, यो छैन। अब जस्तै यो छैन, यो पनि छैन भनेपछि अब जस्तै योलाई हामीले राख्न पर्यो भनेपछि यो पिस हामीले कहाँ राख्ने हो, यो चाहिँ हामीहरुको ओरेन्ज कलरको, यो ग्रीन कलरको। हामीहरुको ओरेन्ज र ग्रीन यो भयो। अब हामीलाई यहाँ चाहियो। यहाँ चाहिएको हुनाले हामीले के गर्छौं, यसलाई एकचोटि हामीले यहाँ ल्याएर राखिदिन्छौं। सहजै यहाँ कलर म्याच गर्यो, यसरी रहन गयो। त्यस्तै अर्को रहेको छ यो, यसलाई चाहिँ हामीलाई कहाँ राख्ने हो, यो भागमा राख्ने हो। यो भागमा राख्नको लागि हामीले के गर्छौं, पहिला अब यसलाई हामीले यहाँ ल्याउँछौं। पहिला यसरी यहाँ ल्यायौं, यहाँ आइगयो। यहाँ आइसके पछाडि अब हामीले यहाँ राख्नलाई सजिलो छ। यसलाई हामीले यहाँ राख्नलाई सिधै यसरी ल्याएर राख्छौं। यस्तो अवस्थामा ल्यायौं, यो बन्यो। त्यसपछि अब हामीहरुको माथि हेर्छौं, जस्तै यो एउटा यो छ, एउटा यो छ। अब यसलाई चाहिँ हामीले यहाँ राख्ने हो, सजिलो छ। यसलाई यहाँ राख्नको लागि हामीहरुको यसमा पहेँलो भाग देखेको छैन, ठ्याक्कै यहाँ चाहिने हो नि। त्यो भएर यसलाई हामीले यहाँ यसरी सहजै राख्यौं। यसरी राखिसके पछाडि अब हामीहरुको यसलाई यहाँ ल्याउनु छ। यसलाई यहाँ ल्याउनको लागि हामीले के गर्छौं, फेरि एकचोटि हामीले यो बिगार्छौं। ल हेर्नुस् है, यसलाई यसरी गर्दाखेरि हामीहरुको यहाँ भएको यो पिस यहाँ बिग्रेर यहाँ गयो। यहाँ गइसके पछाडि अब फेरि हामीले के गर्छौं, यो बिग्रेको भागलाई पछि हामी तान्छौं
अब यो भागलाई हामीले यहाँ ल्याउन सहज भयो। यसरी हामीले यहाँ यस्तै राखिदिउँ, यो सहज भयो। अब यो त हामीले ब्याक लगाएको थियौँ, यसलाई फेरि फर्काएर हामीले यसरी चाहिँ फर्काएर यहाँ ल्याएपछि हाम्रो यो तल्लो लाइन पनि हामीहरूको कम्प्लिट बन्यो। यो हामीहरूको तल्लो फेस बन्यो। त्यसपछि हामीहरूको यो बाहिरी हामीले यो पनि राखेर हामीले पिछो राखेर हामीले म्याच गऱ्यौँ। अब रह्यो हामीहरूको यो अवस्थामा आयो। हामीहरूको यसमा आउने भनेको हाम्रो 4वटा सिचुएसन आउन सक्छ। एउटा सिचुएसन यो हो, अरू म 3वटा सिचुएसन पनि देखाउँछु। त्यो 3वटा सिचुएसनमा यहीँबाट आउने हुन्छ। हामीहरूको पहिलो यो सिचुएसन आयो र दोस्रो र तेस्रो सिचुएसन यस पछाडि पनि आउँछ। यसमा चाहिँ हामीहरू के छ भनेपछि यसमा पहेँलो सबै तल आएर बसेको छ। यो पहेँलो भाग, किनकि हाम्रो माथि चाहिने पहेँलो सबै तल आएर बसेको छ, अनि अरू कलर हाम्रो यहाँ माथि आएर बसेको छ। यस्तो अवस्था आयो भनेपछि हामीले के गर्छौँ भनेपछि एउटा फर्मुला लाउँछौँ। त्यसपछि दोस्रो सिचुएसनमा हामीले ल्याउन सक्छौँ। जहाँबाट राखे पनि हुन्छ, हामीले जता यो पोजिसन जता राखे पनि हुन्छ। त्यसरी राखेर हामीले के गर्छौँ, यसमा अप अप डाउन डाउन भने जस्तै हामीले यहाँ डाउन डाउन अप अप यसरी राख्यौँ। यस्तो राखेपछि हामीहरूको दुईवटा यहाँ तल बस्यो, दुईवटा यहाँ माथि आएर बस्यो हामीहरूको पहेँलो कलर। यसमा पनि दुईवटा आएको अवस्थामा पनि हामीहरूको जस्तै यसमा चाहिँ नमिलेर आएको छ, यतातिर मिलेर आएको छ। यही हो हामीहरूको हेर्ने सिस्टम। यसमा अरू केही छैन। अब यो भइसके पछाडि अब जस्तै योमा हामीहरूको पहेँलो बन्यो, एउटा यतातिर पहेँलो बनेको छ, यो कम्प्लिट बनेर आएको छ, यतातिर एउटा माथि पहेँलो बनेको छ, यो जानुपर्ने यहाँ हो भनेपछि हामीहरूले यस्तो अवस्थामा राखेर हामीले फेरि अघि नै फर्मुला हामीले योबाट राख्न सक्छौँ। यताबाट ल्याउँछौँ हामीले डाउन डाउन अप अप ल्याएपछि यति गरेपछि हामीहरूको क्युब कम्प्लिट सल्भ भएर आउँछ। दोस्रो र तेस्रो कस्तो आउँछ भन्ने कुरो पनि म तपाईँलाई देखाउन चाहन्छु। जस्तो कहिले कहिले सिचुएसन कस्तो आउँछ भनेपछि अघि नै हामीहरूको यो पहेँलो भाग यतापट्टि आएको थियो, यो एउटा मिलेको कम्प्लिट, एउटा चाहिँ यतापट्टि मिलेको आएको थियो भनेपछि अहिले हामीहरूको यो यतापट्टि यो पछाडि त एउटा मिलेकै छ, एउटा यो साइडमा मिलेको अवस्था आएको छ। जस्तै अरू अवस्थामा हुन्थ्यो भने पनि, यस्तो अवस्थामा हुन्थ्यो भने पनि हामीले के गर्थ्यौँ भनेपछि बनेकोलाई हामीहरूले पछाडिपट्टि लगाएर राख्थ्यौँ, यता पछाडिपट्टि लगाएर राख्थ्यौँ यो बनेकोलाई। भनेपछि अघि नै जस्तै गरिकन हामीले अब यो साइडमा पहिलो देखिया छ, यो यहाँ आउनुपर्ने हो, योलाई यहाँ आउनुपर्ने, यो यहीँ रहनु पर्ने हो। यस्तो अवस्थामा हामीहरूले अघि नै राइट साइडबाट हामीले फर्मुला हानेको थियौँ, अहिले चाहिँ हामीले लेफ्ट साइडबाट हान्छौँ भनेको इजी छ। यो पनि सेम त्यही तरिका हो, डाउन डाउन अप अप यसरी बन्न गयो। सिम्पल तरिकाले यसरी बन्न गयो। र अर्को पनि कहिले कहिले कस्तो हुन्छ भनेपछि म त्यो पनि देखाउँछु। ल साथीहरू, कहिले कहिले कस्तो हुन्छ भनेपछि यो माथि सबै पहेँलो आएको छ, यो यतातिर चाहिँ हामीहरूको यस्तो बिग्रेको छ। यस्तो अवस्था भयो भने हामीले जताबाट राखे पनि हुन्छ, हामीले जहाँबाट यसलाई रोटेसन गरे पनि हुन्छ। यसरी राखौँ र हाम्रो रोटेसन एकचोटि गरौँ। हामीले डाउन डाउन अप अप गऱ्यौँ, यो सिचुएसनमा आयो। यसरी एउटा यो बनेको आयो, यो एउटा नबनेको, यहाँ माथि पहेँलो दुईवटा बनेको आयो। यस्तो अवस्था आइसकेपछि एउटा पछाडि बनेको राख्छौँ, अनि यतातिर पहेँलो भएकोलाई राखेर फेरि यो साइडबाट हामीले दायाँ साइडबाट डाउन डाउन अप अप गऱ्यौँ। यसरी चाहिँ हामीहरूको कम्प्लिट यो बन्न जान्छ। आशा छ साथीहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो होला। भिडियो मनपर्छ भनेपछि यो बनाउने तरिका तपाईँले चाहिँ यो क्युब छ भनेपछि तपाईँले त बनाउने तरिका अवश्य जान्नुभयो यस भिडियो मार्फत। तपाईँले साथीहरूको लागि यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु होला भन्दै आजको यो डिनो क्युब बनाउने तरिका यही अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल।